मिले निजगढ़ नगर पालिका वडा नम्बर 12 सालबिसोनी निवासी मुटुरोग पीड़ित 9 वर्षीय बालिका ममता वाइबालाई युथप निजगढ़ले 10,001 रुपैयाँ सहयोग भएको भिडियो प्रसारण गरेका थियौं। सो भिडियोमा हामीले मुटुरोगी ममतालाई सहयोगी मनहरूले केही आर्थिक सहयोग गर्न चाहनेले ममताकी बाबुको सम्पर्क नम्बर र खाता नम्बर हालेका थियौं। सो भिडियो हेरेको केही घण्टा नबित्दै निजगढ 8 का सरोज रिजालले कतारबाट टेलिफोन गरी आर्थिक सहयोग गर्न इच्छा रहेको बताउनु भएको थियो। गरेको दृश्य निजगढ.com टिभीले प्रसारण गरेको पश्चात यसबाट प्रभावित भएर चाहिँ मैले यहाँ बस्नु भएका नेपाली दाजुभाइ तथा मेरा अन्य देशका साथीहरूसँग मिली केही सहयोग गर्न मन लागेको भएर चाहिँ मैले यो सहयोग गरेको हुँ। हामी निजगढ टिभीको टिम आज सोही सरोज रिजालले पठाउनु भएको रकम ममताको घरमै पुगेर हस्तान्तरण गर्न गइरहेको भिडियो प्रसारण गर्दैछौ। नमस्कार, यहाँलाई निजगढ टिभीमा स्वागत छ। हामी यति बेला निजगढ नगरपालिका वडा नम्बर 12 को साल बिसोनीमा आइपुगेका छौँ। निजगढबाट लगभग 9-10 किलोमिटर बाइकमा हामी रतनपुरी आयौँ। त्यसपछि त्यहाँबाट 3 किलोमिटर जति बाटो हुँदै हामी बुङजोर आइपुग्यौँ र बुङजोरबाट लगभग 2-3 किलोमिटर हामी पैदल यात्रा गरेर यति बेला भने मुटु रोगी ममता वाइबाको घरमा हामी यति बेला यहाँ आइसकेका छौँ। युथप निजगढले केही समय अगाडि मुटु रोगबाट पीडित हुनुभएकी 9 वर्षीय बालिका ममता वाइबालाई केही आर्थिक सहयोग गरेको थियो र त्यो भिडियो हामीले हालेका थियौँ निजगढ टिभीबाट। त्यही भिडियो हामीले हालेका थियौँ र त्यो भिडियो हेरे बापत देश विदेशमा रहनुभएका, विदेशमा विशेष गरी विदेशमा कार्यरत रहनुभएका, कतारमा रहनुभएका निजगढ युवाहरूले हामीलाई केही सहयोग गर्नुभएको छ ममतालाई पुर्याइदिनको लागि। हामी त्यही आर्थिक सहयोग दिनको लागि यति बेला निजगढ टिभीका पुरै परिवार हामी आइपुगेका छौँ। अशोक दाई, त्यसै गरी प्रकाश दाई र प्रहलादजी अनि ममता, हामी यति बेला यहाँ आइपुगेका छौँ ममताको घरमा छौँ। हामी यति बेला ममताको घरमा आइसकेका छौँ अनि ममताको माथि बसिरहनु भएको छौँ। उहाँलाई हामी भेट्न पनि जाँदैछौँ माथि। आर्थिक समस्याले गर्दा उहाँको उपचारमा निकै नै समस्या भइरहेको छ। यति बेला उहाँको बुवाहरू यहाँ बस्दै रहनुभएको छ, उहाँको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको घरमा हामी माथि आइसकेका छौँ। यहाँले देख्न सक्नुहुनु भएको छ 9 वर्षीय बालिका ममता यहाँ सुतिरहनु भएको छ। ममता, के भयो? उहाँको मुटुमा समस्या भएको छ र उहाँको बुवाले भनेअनुसार उहाँको मुटु पनि फेरि सुनिँदै आएको छ। हामी समक्ष यति बेला ममता वाइबाको बुवा सोमबहादुर वाइबा पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। ममताको स्वास्थ्य अवस्था कस्तो छ अहिले? के भने, मेरो सबभन्दा पैसाको समस्या खाँचो भएको हुनबाट सबै पैसाको कमजोरी भएको, सबै पैसा सितिएर मैले अब त्यसको लागि अब डाक्टरले भन्नुभयो अपरेसन गर्नलाई पैसा चाहियो भन्दाखेरि मैले अब पैसा सितियो म घर लान्छु भनेर अहिले म सबै इष्टहरूलाई सबै साथीहरूलाई मैले सहयोग मागेको हो। अलिअलि म अलिअलि 150 150 गरेर पनि पैसा उठाउँदैछ अनि फेरि अब काठमाडौँ गङ्गालाल बाँसकारीमा लानुपर्छ, डाक्टरले अब ल्याऊ भनेको छ। मेरो 3 वर्षको डेट दिएको छ, अपरेसन गऱ्यो भने 3 वर्षसम्म जिन्दगी बाँच्छ, नत्र भने 3 वर्षभन्दा बाँच्दैन भनेर डाक्टरले भन्नुभयो अनि त्यसको लागि मैले धेरै सहयोग मागेको छ। मलाई सहयोग दिनेले मेरो छोरीको जीवन बाँच्ने बाँच्यो भने सबैलाई धन्यवाद हुन्छ मेरो लागि। त्यो सबैले खुसीले 150 उठाएर मेरो छोरी बाँच्यो भने अनि सबैलाई मेरो छोरीलाई पनि राम्रो हुन्छ भनेर मैले सहयोग मागेको। अलि समय अगाडि युथप निजगढले तपाईँलाई आएर आर्थिक सहयोग गरेको थियो, त्योभन्दा पछि अरू कसैले केही सहयोग गर्नुभयो त? अनि निजगढले 10,001 रुपियाँ सहयोग दिएको छ अनि मैले गाउँ गाउँमा घुमेर मैले सबैलाई 150 150 उठाएर 10-12 हजार मैले जम्मा गरेको छु। डक्टरले अपरेसन गरे भने ऊ बाँच्छ भन्नुभएको छ होइन?
अनि डाक्टरले अब अपरेसन गर्यो भने बाँच्छु भन्यो ल हुन्छ भनेर मैले मुटु फेर्नु पऱ्यो भने मलाई 1 करोड लाग्छ भनेको छ म मुटु फेर्न सक्दैन तपाईँलाई अब 4-5 लाखले खर्च गरेर बाँच्छ भनेदेखि 4-5 लाखको लागि म चन्द उठाएर पनि ल्याउँछु भनेर मैले डाक्टरलाई भनेर आएको छ मेरो बिरामी घर ल्याएको छ मैले मेरो घर घरमा बिरामी छ मैले अघि नै पनि भनेको थिएँ निजगढकै विदेशमा रहनुभएका युवाहरूले हामीलाई ममताको लागि भनेर केही आर्थिक सहयोग गर्नुभएको छ भनेर कतारमा रहनुभएका निजगढ8 निवासी सरोज रिजालले कतारमा रहनुभएका नेपाली इन्डियन लगायत बङ्गलादेशका साथीहरूसँग खाजा खर्च बापत बचाएको केही नगद पैसा निजगढ टिभीलाई दिनुभएको थियो निजगढ टिभीको मार्फत यति बेला हामीले ममताको बुवालाई हस्तान्तरण गर्नको लागि हामी यहाँ आएका छौँ हामीलाई प्राप्त भएको पैसा हामीले यति बेला ममताको बुवालाई हस्तान्तरण गरिरहेका छौँ र निजगढ टिभी हेरेर बस्नुभएका यहाँहरू सम्पूर्ण दर्शकहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ यहाँले पनि केही सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई यहाँले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र ममताको बुवाको फोन नम्बर अनि उहाँको खाता नम्बर पनि हामी टिभीको स्क्रिनमा देखाउनेछौँ यहाँहरूको थोरै सहयोगले पनि ममताको ज्यान बच्न सक्छ फेरि पनि सरोज रिजाल लगायत उहाँका सम्पूर्ण साथीहरूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ हामी माझ यति बेला ममताको मम्मी पनि हुनुहुन्छ म उहाँसँग पनि कुराकानी गर्छु मम्मी नमस्ते हाम्रो दुःख पऱ्यो पैसा छैन भन्दा त्यसो भयो पैसा सही दियो भने माएर दुःख भयो पैसा नभएपछि हस्पिटलमा पढायो 2-3 वर्षमा बाँच्यो भनेर पैसा पुगेन भने 5 लाख जति भए बाँच्छ भनेर डाक्टरले भनेको त्यसरी घरमा ल्याएको पैसा छैन अहिले भनेर डाक्टरले मैले घरमा ल्याएको अहिले घरमै छ पैसा नपुगे भने सबजनालाई सयु मागेको पैसा पुगेको छैन भनेर त्यतिरै घरमा अहिले छ पैसा जति पनि पुगे छैन 9 लाख रुपियाँ गयो पैसा पुगेन भनेर त्यति गई 7 जनालाई मागेको पैसा अहिलेसम्म पुगेको छैन भनेर त्यस्तोलाई 7 जनालाई चन्दा उडाएको कोहीलाई 50 सय दिएको त्यतिभन्दा छैन आसाम निको भए छैन 3 वर्षसम्म भएको डाक्टरले त्यसो भएर नाम के हो तिम्रो तिमीलाई कस्तो गाह्रो भइरहेको छ अहिले यहाँ दुखेको छ गाह्रो भएको छैन मलाई चाहियो गरेँ कतारबाट प्राप्त भएको सो रकम निजगढ टिभीको माध्यमबाट 23,000 चान्चुन लगभग 24,000 रकम निजगढ टिभीको टिम ममताको घरमै पुगेर ममताको बुबा सोमबहादुर वाइबालाई हस्तान्तरण गरिएको तपाईँले हेर्न सक्नुहुनेछ नौ वर्षीय बालिका ममता वाइबा विगत 10 महिना अगाडिदेखि मुटुको रोगले पीडित रहनु भएको छ ममताको बिरगंज काठमाडौँ भरतपुर इन्डिया लगायतका ठाउँहरूमा उपचार गराउँदा पनि निको हुन नसकेपछि हाल काठमाडौँको बाँसबारी स्थित गङ्गालाल अस्पतालमा उपचार भइरहेको बुबा सोमबहादुर वाइबाले जानकारी दिनुभयो उपचार गराउने क्रममा 9 लाख सकिएको र आफ्नो आर्थिक अवस्था कमजोर भएकोले पनि थप उपचारको लागि चाहिने रकम अभाव भएकोले सहयोग गरिदिनु हुन ममताकी बुबा सोमबहादुरले आग्रह गर्नुभएको छ मेरो छोरीलाई पनि राम्रो हुन्छ भनेर मैले सहयोग मागेको